भक्ति दर्शन टेलिभिजन को योग र जीवन कार्यक्रम में यहाँहरुलाई स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रम में हमी योग र जीवनशैली संबंधी विभिन्न सामग्री लिएर दैनिक रूप में उपस्थित हुने गरेका छौं। आउनुस् दर्शकवृन्द, अब हामी कसरी वृद्ध अवस्था को मानिसले के प्राणायाम, के स्ट्रेचहरू, के योगासनहरू गर्न सकिन्छ सुरुवात गरौं। हामी सुरु गर्छौं हल्का स्ट्रेच र जगिङबाट। बिस्तारै बिस्तारै मुस्कुराउँदै हामी आजको दिनलाई सुरु गरौं। दुवै हातले नमस्कार मुद्रामा, कुइनाहरू सिधा छन्, एक अर्को हातले एक आपसमा प्रेस गरौं, दबाब दिउँ। कहाँनिर दबाब पर्दैछ याद गरौँ। कुममा दबाब छ, दुवै हातहरुमा दबाब छ। मुस्कुराउँदै मुस्कुराउँदै अझै प्रेस गरौँ, अझै प्रेस गरौँ। शरीरको पुरा भार खुट्टामा छ अनि हातमा दुवैतर्फ दबाब छ, काँधमा दबाब छ। हामीले विभिन्न औषधिहरू प्रयोग गर्ने र हाम्रो शरीरलाई क्रियाशील नबनाउनाले काँधमा या घुँडामा प्राय जसो दुखाइ हुन्छ। हाम्रो यो प्रक्रियाले हाम्रो काँधमा कसरी काम गरिरहेको छ महसुस गरौँ। श्वास भरौँ, बिस्तारै छोड दिउँ। अझै प्रेस गरौँ हातलाई। श्वास भरौँ, बिस्तारै छोड दिउँ। घुँडालाई सिधा गर्छौँ, खुट्टाको भार पुरा जमिनमा, दुवै खुट्टामा शरीरको भारलाई लैजाउँ। श्वास भरौँ, छोड दिउँ। हिपलाई थोरै पछाडी धकेलौँ, थोरै पछाडी। याद गरौँ ढाडको तल्लो भागमा खिचाव छ। सिधा गरौँ बिस्तारै। श्वास भरौँ, बिस्तारै बिस्तारै माथि लैजाउँ, थोरै पछाडी। जसको ब्लड प्रेसर हाई छ कम गर्छौँ हामी, बिस्तारै पछाडी। श्वास भरौँ, फिर बिस्तारै हातलाई अगाडि लिएर आउँ। पुरा मानौँ हामी भित्ता धकेलिरहेछौँ। काँधबाट सिधै हातलाई अगाडितर्फ, दाहिने हातलाई पुरै देब्रे हात जहाँको त्यहीँ छ। श्वास लिउँ, कम्तीमा 5-7 पटक श्वास लिन्छौँ। श्वास भरौँ, बिस्तारै अगाडितर्फ। हातमा कहाँ कहाँ खिचाव छ याद गरौँ। पूरा पाखुरामा खिचाव छ, तन्किराखेको छ पाखुरा। फेरि दोस्रो देब्रे हातलाई बिस्तारै अगाडितर्फ, दाहिने हातलाई काँधबाट सिधा अगाडि। श्वास भरौँ, छोड दिउँ। श्वास भरौँ, छोड दिउँ। देब्रे काँधमा, देब्रे पाखुरामा खिचाव छ याद गरौँ। अब दुवै हातलाई साथसाथै दायाँ बायाँ अगाडि पछाडि गर्छौँ, अगाडि पछाडि। खुट्टा पुरै जमिनमा सटेको अवस्थामा छ। मुस्कुराउँदै मुस्कुराउँदै हातलाई बिस्तारै दुवै हातको बुढी औँलालाई समानान्तरमा राखौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै पछाडि, जति सकिन्छ पछाडि, जति सकिन्छ। छातीलाई चौडा गरिदिउँ। हामीलाई यति व्यायाम गर्न सजिलैसँग सकिन्छ। श्वास को लयलाई ध्यान दिन्छौँ। फेरि अगाडितर्फ श्वास छोड्दै छोड्दै अगाडि। फेरि श्वास भरौँ, श्वास छोड्दै छोड्दै पछाडि। 3-4 पटक गर्छौँ हामी। श्वास भरौँ, भर्दै भर्दै अगाडि। फेरि श्वास छोड्दै छोड्दै पछाडि, जति सकिन्छ पछाडि। विश्राम। हातलाई सिधै साइडमा। श्वास भरौँ, कुमलाई माथिसम्म अनि डाउन। श्वास भरौँ माथि, फेरि तल। श्वास भरौँ, श्वास छोड्दै तल। श्वास भरौँ, श्वास छोड्दै तल। श्वास भरौँ माथि, श्वास छोड्दै तल। श्वास भरौँ। कुममा हल्कापन महसुस गर्दै गरिन्छ। हाम्रो प्राय विभिन्न औषधिको कारणले पनि हामीलाई, जस्तै डायबिटिक को हामी बिरामी छौँ भने हामीलाई औषधि को कारणले पनि हाम्रो शरीरमा स्टिफनेस आउँछ, तडापन आउँछ। कम्तीमा 3-4 पटक 5 पटकसम्म हामी श्वासको लयमा यो क्रमलाई जारी राख्छौं। खुबमा हल्कापन महसुस गर्छौं। अब बिस्तारै श्वास भरौं। हातहरूलाई सेकिङ पूरा झड्कार दिउँ। हातहरूलाई शरीरभरि रक्त सञ्चार गर्नलाई मद्दत गर्छ। हातहरूलाई पुरै झड्कार दिउँ, अगाडितर्फ पुरै मुस्कुराउँदै खुसी हुँदै श्वास भरौँ अनि बिस्तारै झड्काउँदै जाउँ। फेरि साइडमा लगेर झड्कार दिउँ, माथितर्फ माथितर्फ, फेरि साइडमा, तलतर्फ थोरै झुकाउँ थोरै झुकाउँ। जसलाई झुक्न गाह्रो छ केही मात्रामा मात्रै झुक्छौँ, थोरै झुकाउँ। फेरि बिस्तारै माथि उठाउँ अनि विश्राम। श्वास लिउँ, बिस्तारै छोडिदिउँ। खुट्टालाई बिस्तारै माथि, अर्को खुट्टालाई दायाँ अनि बायाँ। घुँडामा दुखाइ छ भने कम गर्छौँ, केही मात्रा चलाउँछौँ, अलिकति फास्ट। अहिले यो कोभिडको टाइममा हामीलाई बाहिर हिँड्न जान पनि गाह्रो भइराखेको छ। घरमै हामी वाकिङ गर्छौँ, माथि अनि तल। घरमै कसरी जगिङ गर्ने, कम्मरमा हाम्रो खिचाप भइराखेको छ, याद गर्छौँ। पुरा शरीरको भार खुट्टामा छ, पैतालाले मचक्कै बीचमा टेकेको छौँ। अलिकति बढाउँ स्पिडलाई, अलिकति बढाउँ अलिकति बढाउँ अलिकति बढाउँ अलिकति बढाउँ। हातलाई पछाडि लैजाउँ, समातेर केही आफ्नै योगा म्याटमा आफ्नै ठाउँमा दायाँ बायाँ हामी हिँड्छौँ। दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ। पूरा कुर्कुच्चालाई ठोकौँ, दाहिने कुर्कुच्चा। पुरा शरीरभरि रक्त सञ्चार हुन्छ हाम्रो। खुट्टालाई केही छलायमान गराउँछ, अगाडिको भागलाई, देब्रे खुट्टा कुर्कुच्चालाई, अगाडिको भागलाई 3-4 पटक। बिचमा आउँ, अगाडि पन्जाको भारले, शरीरको पूरा भार पन्जामा। पुरै श्वास लिउँ, मुस्कुराउँदै छोडिदिउँ। शरीरको पूरा भार पन्जामा छ, महसुस गरौँ तन्काइलाई। थाईको पछाडिपट्टि पुरा तन्किराखेको छ, याद गरौँ। शरीरको पुरा भार दुवै खुट्टामा छ। विश्राम, लामो गहिरो श्वासभित्र मुस्कुराउँदै छोडिदिउँ। लामो गहिरो श्वासभित्र मुस्कुराउँदै छोडिदिउँ। बिस्तारै कम्मरमा, बुढी औँला अगाडितर्फ अनि दुवै औँला पछाडि। दुवै हातको बुढी औँला कम्मरको अगाडि अनि चारवटा औँला कम्मरको पछाडि छ। कम्मरलाई रोटेसन बिस्तारै घुमाइदिन्छौँ। पूरा रोटेसन अपोजिट साइडमा, पूरा रोटेसन। विश्राम, दुवै हातहरू साइडबाट माथि। पुरा तन्काउँ, पुरै तन्काउँ। हातहरूलाई माथि लैजाउँ, अझै माथि। श्वास भरौँ। हाम्रो शरीरलाई पुरै तन्काउन जरुरी छ। जो वृद्ध अवस्थामा हुनुहुन्छ जति सकिन्छ त्यति तन्काउँदै लाने। दाहिने साइड पुरै तन्काउँछौँ। कम्मरमा खिचाप, पाखुराहरूमा खिचाप छ। श्वास भरौँ, बिस्तारै बिचमा आउँ। फेरि श्वास भरौँ। श्वास छोड्दै छोड्दै देब्रे साइडमा जाउँ। जति सकिन्छ तन्किदिउँ देब्रे साइडमा। कम्मरमा खिचाप, पाखुरामा खिचाप महसुस गरौँ। श्वास भरौँ। बिस्तारे बिस्तारे विश्राम। कई बेर हामी कार्डियो मूवमेंट मुटुको लागि हामीले हिँड्न वॉक गर्न जरुरी हुन्छ। हामी बाहिर जान नसकेको अवस्थामा घरमै हाम्रो शरीरलाई एक्टिभेट गर्छौं। श्वास भरौं, बिस्तारै बिस्तारै फास्ट एकदमै चाँडो मूवमेंट गर्छौं। फास्ट पूरा शरीरलाई हल्का गरौं, अलिकति झुकाऊँ। फास्ट मूवमेंट एंड रिलैक्स। दर्शकवृन्द, आज इस कार्यक्रम में हामी जीवन में कसरी उत्साह लिएर आउने, उत्साह बिना को जीवन हाम्रो कामयाब हुँदैन। जस्तो अहिलेको अवस्थाको कारणले, यो कोभिडको कारणले गर्दा हामी घरमै बस्नुपर्ने अवस्था छ। स्कुल कलेज जाने भाइ बहिनीहरू स्कुल कलेज जान सकिराख्नु भएको छैन। अनि जो कार्यालय जान्छौँ, कार्यालयको वातावरण पनि पहिलाको जस्तो छैन। यो बेलामा हाम्रो मनमा विभिन्न किसिमका कुराहरू आउँछन्, विभिन्न विचारहरू आउँछन् र यो विचारहरूलाई हामीले कम गर्दै हाम्रो शरीरलाई तन्दुरुस्त गर्नको लागि हामीले प्रत्येक दिन व्यायाम गर्नुपर्ने हुन्छ र व्यायाम गर्नलाई आफ्नो शारीरिक अवस्था पनि हेर्न पर्ने हुन्छ। हामीले आगामी दिनहरूमा विभिन्न किसिमका विभिन्न विषयसँग सम्बन्धित लिएर आउँछौँ र विगतका दिनहरूमा पनि हामीले वृद्ध अवस्थामा कसरी योगासन गर्ने अथवा सामान्य मान्छेले कसरी योगासन गर्न सकिन्छ भनेर हामीले कार्यक्रमहरू ल्याएका छौँ। र प्राणायाम र योगले हामीलाई ऊर्जा बढाउने र हाम्रो मनमा उत्साह बढाउने काम गर्छ। आज यसै प्रसङ्गमा हामी एकदमै ऊर्जावान बनाउनको लागि गरिने व्यायाम, जसको पुरै सेट हुन्छ, सूर्य नमस्कार अथवा सन सैल्युटेसन। यो प्राय सबै उमेरकाले गर्न सकिन्छ बिस्तारै गर्दाखेरि, तर युवा अवस्था अथवा वयस्क अवस्थाका मानिसहरूलाई यसले ज्यादै ऊर्जा बढाउनलाई मद्दत गर्छ र उहाँहरूको शारीरिक क्षमताले पनि यो अभ्यास गर्नलाई भ्याउँछ। आउनुहोस्, अब हामी कसरी सूर्य नमस्कार गर्छौँ यसको बारेमा केही अभ्यास गरेर हेरौँ। दर्शकवृन्द, सूर्य नमस्कार गर्न सबैभन्दा पहिला हामी आफू बसेको योग म्याटको अथवा आसनको अगाडितर्फ आउँछौँ। शरीरको पुरा भार दुवै खुट्टामा दिन्छौँ, पुरै भार सजिलोसँग उभिन्छौँ। श्वास भर्छौँ, शरीरलाई हल्का बनाउँछौँ। बिस्तारै श्वास लिँदै हातहरूलाई अगाडि, नमस्कार। अनि बिस्तारै श्वास भर्छौँ, श्वास छोड्दै छोड्दै पछाडि जान्छौँ। ढाडमा खिचाप छ, हातहरू अझै पछाडि, गर्दन पुरै झुलेको अवस्थामा पछाडि, शिरको भाग पछाडि। फेरि श्वास भरौँ, श्वास छोड्दै छोड्दै अगाडितर्फ पुरै झुकौँ। चिउँडो छातीमा, छाती घुँडातर्फ, घुँडा नखुम्चिकन छ। अझै श्वास भरौँ तल। अब बिस्तारै बिस्तारै यहीँबाट देब्रे खुट्टालाई दुईटा हातको बीचमा, हातहरू नचलाए दुईटा हातको बीचमा देब्रे खुट्टा ल्याउँछौँ। दाहिनेलाई पछाडितर्फ लैजान्छौँ। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। खुट्टामा पुरै खिचाप छ, याद गर्छौँ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै फेरि देब्रे खुट्टालाई पनि पछाडी। पुरै हामी दण्डासनमा। श्वास भरौँ, बिस्तारै घोडा टेकौँ, आफ्नो हिलमा हिपलाई राखिदिउँ, कुर्कुच्चामा पुरै नितम्ब राख्छौँ अगाडितर्फ। अनि बिस्तारै यहीँबाट अगाडितर्फ आउँछौँ, हिपलाई उठाउँछौँ। बाकी पूरे शरीर जमीन में छ, चिउडो जमीन में। श्वास भरौं, छोड़ दिउँ, श्वास भरौं, छोड़ दिउँ। श्वास भर्दै भर्दै माथितर्फ भुजङ्गासन, नाभि जमिनमा छ, हातहरु साइडमा। श्वास भरौं, बिस्तारै बिस्तारै घुँडा टेकौँ, बिस्तारै उठौँ, दुवै खुट्टा टेकौँ। उँधोमुख स्वानासन, अगाडितर्फ, हिप पुरा जमिनतर्फ छ। छिउडो जमिनतर्फ, हिपलाई माथितर्फ पुरै धकेल्छौँ। श्वास भरौँ, छोड दिउँ। अब यहीँबाट देब्रे खुट्टा पछाडी, दाहिनेलाई अगाडि, दुईटा हातको बीचमा, हात नचलाई, माथितर्फ दृष्टि। श्वास भरौँ, श्वास छोड्दै दुवै खुट्टा अगाडितर्फ, छातीलाई घुँडातर्फ, चिउँडोलाई छातीतर्फ झुकाउँ अगाडि अनि तल। श्वास भरौँ, श्वास फर्दै फर्दै माथि, छोड्दै छोड्दै पछाडि। श्वास भरौँ, श्वास छोड्दै छोड्दै अगाडि आऊ। आधा सर्कल पुरा भयो। 1, 2, 3। चार, 5, 6, 7, 8, 9, 10, 11, 12 अनि विश्राम, रिल्याक्स। लामो गहिरो श्वास लिउँ, बिस्तारै छोड दिउँ। लामो गहिरो श्वास लिउँ, बिस्तारै छोड दिउँ। बिस्तारै बिस्तारै जहाँ छौँ त्यहीँ बस्छौँ हामी केही बेर। श्वास भरौँ, छोडौँ, श्वास भरौँ, छोडौँ। हातहरू महामुद्रामा राख्छौँ, आँखा बन्द। आफ्नो श्वासको गतिमा ध्यान दिउँ। भित्र आउने श्वासले हाम्रो शरीरमा ऊर्जा दिइराखेको हुन्छ अनि बाहिर जाने श्वासले हाम्रो शरीरलाई आराम दिइराखेको हुन्छ। हाम्रो ध्यान केवल भित्र आउने श्वास अनि बाहिर जाने श्वास। हातहरुलाई हल्का छोड दिउँ। आफ्नो शरीरको पूरा भार जहाँ बसेको छौँ त्यही जमिनमा छोड दिउँ। विश्राम, रिल्याक्स। यहीँबाट हामी नाडी शोधन प्राणायाम गर्छौँ। 3 वटा औँलाहरू अगाडितर्फ, बुढी औँला र छोरी औँला जोड दिन्छौँ। दाहिने हात औँला निधारको, आँखीभौँको बिचमा। श्वास भरौँ, दुवै नासिकाबाट, देब्रे नासिका बन्द, दाहिनेबाट श्वास बाहिर। फेरि दाहिने नासिकाबाट श्वास भरौँ, देब्रेबाट छोड दिउँ। एवरीबाट श्वास लिऊँ, कई बेर रोकौँ, दाहिनेबाट छोड़ दिऊँ, दाहिनेबाट लिऊँ, कई बेर रोकौँ, देब्रेबाट छोड़ दिऊँ। यही क्रमलाई जारी राखौँ। हल्का लामो श्वास भित्र निरंतर राखौं। नाड़ी शोधन प्राणायाम। नाड़ी शोधन प्राणायामले हाम्रो शरीरमा भएको कम्तीमा 72,000 नसनाडीहरूलाई सफाई गर्ने काम गर्छ। हाम्रो मनमा आएका कुविचारहरूलाई हटाउँछ, हामीलाई उदासीनता र मनमा आउने विभिन्न विकृतिहरूलाई बाहिर फाल्नलाई मद्दत गर्दछ नाडी शोधन प्राणायामले र मनलाई ध्यानस्थ एकाग्र बनाउँछ। बिस्तारै बिस्तारै आफ्नो राउन्ड समाप्त भएपछि दुवै हातहरू महामुद्रामा राख्यौं। हत्केला उतार्नु छ, बाहिरको आवाजहरूलाई ध्यान दिउँ। श्वासको लयलाई ध्यान दिउँ। भित्र आउने श्वासले हामीलाई ऊर्जा दिन्छ, बाहिर जाने श्वासले शरीरलाई आराम दिन्छ। श्वासको गतिमा ध्यान दिउँ। बिस्तारै बिस्तारै लामो गहिरो श्वास लिँदै आफ्नो समय लिँदै श्वास छोड्दै छोड्दै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, अब पालो प्रेरक बनाएको। श्री श्री रविशंकरजी भन्नुहुन्छ, जीवनमा जे जति घटित हुन्छन् यी सब एक खेल हुन्, नाटक हुन्। तपाईले यति कुरा मनन गर्न सक्नुभयो भने अरू कुनै ज्ञानको आवश्यकता छैन। यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।